सँगसँगै छन् र आजको यस विदाई कार्यक्रम सँगसँगै फेरि भेटौँला भन्ने कार्यक्रमलाई पनि हामीले जोड्न चाहन्छौँ। यति मात्रले हामीलाई पुग्दैन, फेरि भेट्नै पर्ने हुन्छ। फेरि हामीसँग भएका समस्याहरू तिमीहरूलाई हामीले शेयर गर्ने नै छौँ। तिमीहरूसँग भएका समस्याहरूलाई अहोरात्र आजसम्म पनि 24 आवर कुनै समय तिमीहरूलाई समस्या छ भने भन है भाइ बहिनी हो भनेर लागेका छौँ। खटी पनि राखेका छौँ। राति 10 बजेसम्म पनि हामीलाई निद्रा लाग्यो भनेका छैनौँ, हामीलाई भोक लाग्यो भनेर पछाडि हटेका छैनौँ, लागि नै रहेका छौँ। यति गर्दाखेरि पनि कुनै बेला गाली गरिन्छ, कुनै बेला हप्काइन्छ। अब चाहिँ हामी बाहिर गयौँ, यो मणि सरले अब हामीलाई के भन्न सक्छ र भन्ने कहिले पनि नसम्झिनु होला। बाहिर गए पनि कुनै उपद्रव ठाउँमा मैले भेटाएँ, नराम्रो कार्यमा मैले भेटाएँ भने फेरि पनि सम्झाउने छु, फेरि पनि कराउने छु। यसै गरी अब कति सकेसम्म 99.99% नै उत्कृष्ट नतिजा ल्याउनको लागि तयार पारेको छु जस्तो लाग्छ मेरो विषयमा। यदि काहीँ कतैबाट कमजोरी भएको छ भने अझै हप्ता 10 दिन जति बाँकी छ। त्यो 10 दिनभित्रमा त्यो बाँकी रहेका केही पर्सेन्ट छन् भने पनि मसँग सहकार्य गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दछु। र आउँदै गरेको एससी परीक्षामा विशेष गरेर अंग्रेजी विषयमा उत्कृष्ट हासिल गर्नको लागि मेरो तर्फबाट मैले चाहिँ अलिक विशेष गरेँ र सम्पूर्ण विषयमा उत्कृष्ट नतिजा ल्याई अगाडि आउने आगामी दिनहरूमा पनि सफलता पूर्वक अगाडि बढ्नको लागि शुभकामना व्यक्त गरेँ। यसै गरी आउने उच्च शिक्षामा पनि म अघि ध्रुव सरले भन्नुभयो म देश छोडेर विदेश त जाने हो भन्ने किसिमले कतिजना भाइ बहिनीहरूले पढाइलाई नेग्लिजेन्स गरेको मैले देखेको छु। त्यसलाई नसम्झिनु होला। देशमै बसेर केही गर्छु भन्ने कुरालाई सम्झिएर अगाडि बढ्नु होला। अहिले तपाईहरू भन्दा केही वर्ष मात्र जेठो भनेको 10 वर्ष 12 वर्ष मात्र जेठो देशले प्रधानमन्त्री पाइरहेको अवस्थामा तपाईहरूले चाहिँ देशमा केही हुँदैन, देशमा केही गर्न सकिँदैन भनेर उच्च शिक्षाको लागि परदेश सिनुपर्छ भन्ने कुरालाई मस्तिष्कबाट आजै हटाएर देशमै अफिसर, देशमै एसएसपी, डीएसपी मेरा भाइ बहिनीहरू, मैले पढाएका भाइ बहिनीहरू हुन्। एमबीबीएस गरेर डाक्टर मैले पढाएको विद्यार्थी हो भनेर भोलि गौरव गर्ने ठाउँ सृजना गरिदिनुहुन्छ भन्ने आशा राख्दै सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु र आजको उद्घोषकबाट पनि ओझेल पर्न चाहन्छु र आजका यस कार्यक्रमका सभापतिलाई कार्यक्रम समापन भएको घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।